ज पश्चिमाहरू नेपालमा पसेका छन् केही व्यक्ति हाम्रा कुना कुनामा चोर बिरालो चोर मुसो पसेस्तो गर्न केही मान्छेलाई क्रिस्चियन बनाएका छन् तर हाम्रा आचार्यहरू चाहे यहाँले चाहिँ महर्षि महेषयोगी भन्नुहोस् चाहे भक्ति वेदान्त प्रभुपात भन्नुहोस् चाहे विवेकानन्द स्वाई भन्नुहोस् अमेरिकाको विशाल आमसभामा गएर कुर्लिनुभयो र ठुला ठुला इन्जिनियर डाक्टर प्रोफेसरहरू उहाँका पिछी लागे दर्शन त्यो सिद्धान्त सुनेर हाम्रा कुनै पनि आचार्य अमेरिकाकै दुलामा पसेर पक्रिने हो कि मार्ने हुन् कि सरकारी कानुन लाग्ने हो कि भनेर डराइ डेरा धर्म प्रचार गरेका छैनन् ठुलो विशाल सभाका जनसारका बिचमा विवेकानन्दले शून्यका भाषामा बोल्नुभयो ब्रह्म परम सूक्ष्मम म शून्यम शून्य कल्पितम भगवान् वासुदेवेती यम गृहन्ती साश्वताम सासु, सारा छक्क परे अरे शून्यको यत्रो अर्थ हुँदो रहेछ जीव तत्त्वको विषयमा व्याख्या गरिदिनु भयो सारा छक्क परे आज पश्चिमाले जीव के हो थाहै छैन खालि हाम्रो त विश्वविजयी सनातन धर्म हो कि अरू शासन गर्न सक्छ अरू लुकी चोरी काम गर्छन् हामी प्रष्ट काम गर्छौँ यस कारणले धर्मले प्रष्ट काम गर्छ सिद्धान्तले लुकीचोरी काम गर्छ